नमस्कार। हिजो मात्र सरकारले मधेसी मोर्चालाई चुनावमा सहभागी गराउने सुनिश्चितताका लागि नयाँ संशोधन प्रस्ताव दर्ता गराएको छ। संविधान संशोधनका लागि पहिला दर्ता गराएको एउटा प्रस्ताव फिर्ता लिएर नयाँ प्रस्ताव दर्ता गराइसकेपछि के मधेसी मोर्चा अब चुनावमा सहभागी बन्ने वातावरण बन्छ? यसै विषयमा आज मैले कानुन मन्त्री अजय शङ्कर नायकसँग कुराकानी गर्दैछु। कानुन मन्त्रीज्यू, यहाँलाई हाम्रो यो अन्तर्वार्तामा स्वागत छ। धन्यवाद। हिजो मात्र नयाँ संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ, के लाग्छ तपाईँलाई यो प्रस्तावले मधेसमा पनि चुनावका लागि एक खालको वातावरण बनाउँछ? निश्चित रूपमा हामीले पहिलो संशोधन जो फिर्ता लियौँ हामीले दर्ता गराएको थियौँ, जसलाई दोस्रो संशोधन भनेर नाम गरेका थियौँ, त्यो चाहिँ हामीले फिर्ता किन लियौँ यहाँहरूलाई सबैलाई थाहा छ। जो एउटा तीव्र बहस त्यो संशोधनमा भयो र एउटा प्रमुख प्रतिपक्षको एउटा मुख्य अडान नै बन्न गयो सीमाङ्कनको विषय। अहिले हुनुहुँदैन, हामी त्यसमा समर्थन गर्दैनौँ। र अहिले धरातल के देखियो भने प्रमुख प्रतिपक्षलाई थोरै कन्भिन्समा लिनै पर्ने अवस्था भयो र हामीले सीमाङ्कनका विषयलाई हटाएर अहिले फिर्ता लिएपछि अर्को संशोधन हामी दर्ता गराएका छौँ र त्यसमा आयोगको कुरा गरिएको छ। त्यो आयोग भनेको सङ्क्रमणकालीन व्यवस्थामा होइन कि अर्कै धारामा 287 धारामा हामीले व्यवस्था गरेका छौँ, यानि कि आवश्यकतामा हामीले आयोग गठन गर्न सक्नेछौँ, सीमाङ्कन आयोग, र त्यसको टिओआर तपाईँको नेपाल सरकारले दिनेछ। र यस हिसाबले अहिले यो दीर्घकालीन सोचका अनुसार र यसमा कसैले खेल्ने ठाउँ पनि छैन र मधेसी मोर्चाले यसमा समर्थन जनाउनुपर्छ र जनाउँछ भन्ने हामीलाई विश्वास छ, किनकि उहाँहरूसँग पनि छलफल गरेर आएको हो र यसमा प्रमुख प्रतिपक्ष पनि कुनै ठाउँमा चाहिँ आपत्ति जनाउने त्यस्तो आपत्ति जनाउने ठाउँ छैन। दीर्घकालीन सोचका अनुसार राष्ट्रिय लिडरको या राष्ट्रिय पार्टीको भूमिका जो कसैले खेल्यो भने त्यो चाहिँ यसलाई यो संशोधनलाई कसरी अगाडि बढाउनेतिर सोच बनाउँछ र राष्ट्रको निकासको लागि देश जनतालाई उत्साहमा ल्याउनका लागि यसमा सबैले एउटा सहमति जनाउनै पर्छ। त्यो मधेसी मोर्चा पनि पन्छी हो भने यसले मधेसकै जनतामा राम्रो जाँदैन, राष्ट्रियव्यापी रूपमा पनि उहाँहरूप्रतिको धारणा गलत बन्छ, त्यसले उहाँहरू यसमा अगाडि छलफल के कता उहाँहरूको अझै छ भन्नलाई भन्ने विषय चाहिँ भोलिका दिनमा प्रक्रिया अगाडि बढ्दै गर्दा संशोधनका विषयहरू थप मतलब शब्दहरूमा कहीँ उहाँहरूलाई समस्या छ भने त्यो मिलाएर जान सक्छ। र मलाई लाग्छ अहिले मधेसी मोर्चा सँग छलफल भएर यो आएको र यसमा समर्थन दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। जस्तो कि हिजो यहाँहरूले प्रस्ताव दर्ता गराउँदा गराउँदै मधेसी मोर्चाको तर्फबाट एक खालको औपचारिक रूपमा विरोध आयो, भले त्यो क्यामेरामा बोलिएको विषय होस्। उहाँहरूले चाहिँ सीमाङ्कन सहितको कुरालाई आफ्नो अडान बनाइराख्नु भएको थियो, अब सीमाङ्कन हटाएर नयाँ प्रस्ताव ल्याएपछि त हामीले मान्दैनौँ भन्नुभएको छ, आश्वस्त बनाउने खालको कुरा तपाईँहरूको अनौपचारिक ढङ्गले पहिला भएको थियो कि थिएन? एकदम भएकै हो र उहाँहरूसँग छलफल भएर पार्ट पार्टमा उहाँहरूसँग छलफल भएर आएको हो र यसमा मलाई लाग्छ उहाँहरूकै सहमतिमा यो आएको हो र उहाँहरूले जे बाहिर बोल्नुहुन्छ त्यसमा त्यति सत्यता छैन। मलाई लाग्छ उहाँहरूलाई कतै छ मनमा केही लागेको छ यो आयोग भोलि के हुने हो हुने होइन त्यस्तो उहाँहरूलाई शङ्का उपशङ्का छ भने त्यो विषय पनि हामीले एउटा विश्वासमा हटाउन सक्छौँ। उहाँहरूलाई के छ भने यो आयोग कहिले यो संशोधन कहिले पारित होला नहोला भन्नेतिर छ। उहाँहरू पोजिटिभ ढङ्गले सकारात्मक कोणले आउनुभयो भने मलाई लाग्छ यो संशोधन पारित हुन्छ र जो कोही यसलाई चाहिँ पन्छ्याउन यो संशोधनलाई अलि आलटाल गर्न खोज्छ त्यो थोरै जनतामा देशप्रति र जनताप्रति जवाबदेही छैन भन्ने एउटा मनोविज्ञान जान्छ, किनकि यहाँ कुनै यस्तो आपत्ति जनाउने ठाउँ छैन। यो दीर्घकालीन सोचका अनुसार आएको हो र उहाँहरू मधेसी मोर्चाका साथीहरू पनि अहिले हामी निर्वाचनमा जाँदै गर्दा हामीलाई अहिले प्रदेशको सीमाङ्कनको आवश्यकता छैन, स्थानीय तहको निर्वाचनमा जानुपर्दा प्रदेशको सीमाङ्कन हुनै पर्यो भन्ने एउटा बाध्यात्मक प्रावधान छैन र उहाँहरूले त्यो चिजलाई बुझिदिनुपर्छ मधेसी मोर्चाका साथीहरूले। त्यो भनेको प्रदेशको निर्वाचनको लागि सीमाङ्कन हो र त्यतिखेर हामी कुनै न कुनै निकास त्यतिखेर निकाल्न सक्छौँ, त्यो चाहिँ आयोगकै कुरा चाहिँ जो संविधानमा इन्क्लुड गरिसकेपछि
दीर्घकालीन ढङ्गले इन्क्लुड गरिसकेपछि प्रदेशको निर्वाचनसम्म हामी सीमाङ्कनको विषयलाई पनि टुङ्गो लगाउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ र त्यसमा उहाँहरूले सहयोग गर्नै पर्छ र उहाँहरूको पनि कतै न कतै त्यो छ 274 धाराका विषयहरूमा र संविधानमै भएको कतिपय प्रावधानमा उहाँहरूको जो असन्तुष्टि थियो स्थानीय तहको निर्वाचन गराउने सवालमा राष्ट्रिय सभामा प्रतिनिधित्व कसरी गराउने भन्नेतिर जो असन्तुष्टि थियो जो कि मधेसको प्रतिनिधित्व कम हुन्छ राष्ट्रिय सभामा त्यसलाई पनि अहिले सुनिश्चित गरिएको छ जो कि प्रमुख र उपप्रमुख निर्वाचनमा प्रदेश मतलब राष्ट्रिय सभाको भोटिङमा चाहिँ भाग नलिन सक्ने भन्ने मतलब हामीले अहिले व्यवस्था गरेका छौँ र त्यसअनुसार उहाँहरूले त्यसलाई एकदम मर्मका साथ यसलाई सहयोग गरेर जानुपर्छ नत्र उहाँहरू स्वामित्व लिन सक्नु भएन भने यो संशोधन उहाँहरूसँग सल्लाह भएर केही शब्दहरू नमिलेको होला उहाँहरूले भने जस्तै नहोला तर उहाँहरू यसमा सकारात्मक ढङ्गले आउनुभयो भने मलाई लाग्छ भोलिका दिनमा उहाँहरूले भने जस्तै पनि केही चिजहरू हुनसक्छ त्यस भएर यसमा स्वामित्व लिनतिर उहाँहरू जानुपर्छ मधेसी मोर्चाको नेतृत्वहरू थारू जनजातिका नेतृत्वहरू स्वामित्व लिनतिर कसरी अग्रसर हुने र निर्वाचनमा हामी पनि सहभागी हुन्छौँ भन्ने र यो संशोधन दर्ता गराएकै हो र उहाँहरू निर्वाचनका लागि यदि हो भने एउटा यसमा स्वामित्व लिएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह जस्तै अहिले एमाले अध्यक्ष केपी ओली उपचारका लागि ब्याङ्ककमा हुनुहुन्छ एमालेको थाई कमिटीको बैठक बस्यो उहाँको अनुपस्थितिमा तर प्रधानमन्त्रीज्यूले हामीसँग कुनै किसिमको सल्लाह गर्नुभएको छैन प्रतिपक्षसँग नयाँ संशोधन प्रस्तावको विषयमा कुनै सल्लाह छैन भनेर उहाँको पार्टी सचिव योगेश भट्टराईले स्टेटमेन्ट दिनुभयो भनेपछि एमालेसँग पनि कहीँ न कहीँ यो विषयमा सघन संवाद नभएको हो कि भन्ने सङ्केत चाहिँ एमालेको तर्फबाट देखिन्छ अब ड्राफ्टै गर्ने यो ड्राफ्ट हामी गरियो भन्नेतिर नहुन सक्छ तर के विषयवस्तुहरूमा हामी गर्दैछौँ भन्ने कुरा मलाई लाग्छ धेरै पहिलेदेखि बहस भइरहेको जहाँसम्म फिर्ता लिने कुरैदेखि उहाँहरूको मुख्य आपत्ति सीमाङ्कनमा थियो र तिनवटा विषयलाई हामीले समर्थन दिन सक्छौँ भनेर भनेको थियो र उहाँहरूले जो तिनवटा विषयलाई समर्थन दिने भने यथावत छ त्यो तिनवटा विषयलाई जस्ताको त्यस्तै अहिले राखिएको छ जहाँसम्म एउटा निकास दिने सवालमा देशलाई निकास दिने र मधेसी मोर्चालाई जो मधेसी मोर्चाको आन्दोलनबाट क्रियाकलापबाट सबै प्रभावित छ मलाई लाग्छ यसमा सत्ता पक्ष मात्रै होइन कि प्रमुख प्रतिपक्ष पनि त्यो समस्या झेलिरहेको अवस्था हो हामी देख्यौँ दुई नम्बर प्रदेशमा टेक्दा कस्तो समस्या आयो उहाँहरू पनि त्यो समस्या भोगिराख्नु भएको छ सत्तापक्ष मात्रै एउटा टेन्सन भइरहेको सत्तापक्षलाई मात्रै बोझ छ भन्नेतिर उहाँहरूले बुझाइराख्नु हुँदैन त्यो प्रमुख प्रतिपक्षलाई पनि समस्या छ र यस हिसाबले हामीले उहाँहरूलाई एउटा एकताबद्ध गर्नका लागि केही विषयवस्तु सीमाङ्कन आयोगका विषय चाहे 274 धारामा केही एउटा उपधारा थप्ने विषय र चाहिँ प्रदेश सभा नभएको सन्दर्भमा हामीले के गर्ने विषय माने प्रदेश सभाले गर्ने सम्पूर्ण काम यो व्यवस्थापिका संसदले गर्ने विषय त्यसपछि चाहिँ तपाईँको प्रदेश सभा नभएको बेलासम्म यो चाहिँ यो व्यवस्थापिका संसदले सीमाङ्कन सम्बन्धी विषयलाई टुङ्गो लगाउन सक्ने अधिकार को विषयहरूलाई यसरी समेटिएको छ भाषामा केही जो भाषाको रिपोर्ट आउँछ आयोगको जो रिपोर्ट आउँछ त्यसलाई अनुसूचीमा राख्ने विषय र सरकारी कामकाजको भाषा चाहिँ जो आयोगले रिपोर्ट दिएको हुन्छ त्यसलाई सरकारले जो निर्णय गर्छ त्यसलाई अनुसूचीमा राख्ने काम यी विषयवस्तुहरूलाई हामीले अहिले व्यवस्थित गरेका छौँ र यस हिसाबले उहाँहरूले पनि प्रमुख प्रतिपक्षले पनि यसमा के बुझिदिनुपर्छ भने अहिले हामी धेरै अब तिलका तार बनाएर गयो भने तनातानको स्थिति बनायो भने राष्ट्रिय भूमिकामा हाम्रो पार्टी हुँदैन भन्नेतिर पनि बुझाइ उहाँहरूले हुनुपर्छ राष्ट्रिय पार्टी भइसकेपछि राष्ट्रिय भूमिकामा हुनुपर्छ भन्ने हाम्रो जोर हो र यस हिसाबले मिलाउनेतिर कसरी जाने भन्नेतिर उहाँहरूले एउटा मतलब एउटा निकास खोज्नेतिर आफ्नो चाहिँ पार्टीको कार्यदिशा देखाउनुपर्छ र अहिले हामी त्यो विश्वास गरेका छौँ कि उहाँहरूले ड्राफ्ट भएको सबै भाषा शैलीहरूमा उहाँहरूको आपत्ति होला तर हामीले के विश्वास गरेका छौँ भने जो कि हामी मोटामोटी सैद्धान्तिक रूपमा यो बहस पहिलेदेखि नै भइरहेको थियो र अहिले जो आएको छ यो नयाँ कुनै नयाँ होइन सबै हाम्रो पहिलेकै बहसको लाई मतलब ड्राफ्टमा इन्क्लुड गरियो जस्तै मन्त्रीजी एउटा यहाँनिर गम्भीर प्रश्न जस्तै प्रधानमन्त्री प्रचण्ड साउन 19 गते चयन हुनुभयो
त्यसपछि एक खालको मधेसी मोर्चालाई संविधानको स्वीकार्यता गराउने गरी संशोधन प्रस्ताव यहाँहरूले मङ्सिर 14 दर्ता गर्नुभयो। मङ्सिर 14 जुन प्रस्ताव थियो त्यो 5 महिनापछि फेरि फिर्ता हुने तहमा आयो। अब यो दोस्रो प्रस्ताव दर्ता भएको छ, यो चाहिँ पास हुन्छ भन्ने सुनिश्चित चाहिँ 1, 2, 3 गरेर भन्दाखेरि के देख्नुहुन्छ? सुनिश्चित त हामी केमा देख्छौँ भने यसलाई मधेसी मोर्चाले जति पोजिटिभ लिन्छ त्यति सुनिश्चित हुन्छ। पहिलेको संशोधनमा पनि मधेसी मोर्चाले यसलाई स्वीकार गरिएन। अहिले उहाँहरू सीमाङ्कनको विषय गर्दै हुनुहुन्छ, सीमाङ्कनको विषय अब ठोस ढङ्गले नै टुङ्ग्याउने कुरा आयो। आयोग नै बनाउने, त्यो पनि संक्रमणकालीन व्यवस्थाबाट आयोग होइन कि एउटा दीर्घकालीन सोचका अनुसार आयोगको व्यवस्था गरेका छ। र त्यसपछि तपाईँको उहाँहरूले यसलाई जति सकारात्मक ढङ्गले लिनुहुन्छ मधेसी मोर्चाको साथीहरू, त्यति तपाईँको एउटा मेजोरिटी बलियो ढङ्गले जबरजस्त ढङ्गले अगाडि बढ्छ र प्रमुख प्रतिपक्ष पनि त्यसमा समर्थन जनाउने एउटा बाध्यात्मक परिस्थिति पनि हुन्छ र अर्को राष्ट्रिय दायित्वबोध पनि प्रमुख प्रतिपक्षमा आउँछ। त्यो भएर यसमा मधेसी मोर्चामा सोचको विषय चाहिँ यो यसलाई के गर्ने, पुरै पोजिटिभ लिने कि नलिने भन्नेतिर उहाँहरूले यदि आफूमा क्लियर भयो भने त्यसपछिको यो संशोधन मतलब पारित नै हुने ग्यारेन्टीतिर जान्छ। उहाँहरू जति पोजिटिभ यसलाई हेर्नुहुन्छ त्यति नै पारित हुने सम्भावना बढ्छ। उहाँहरू जति यसलाई होइन हाम्रो केही पनि होइन यसमा जति आपत्ति गर्न थाल्नुभयो भने त्यति यो दूरको विषय हुनसक्छ। र हामीले भन्ने गरेका छौँ यो संशोधन पारित हुन्छ, त्यसमा मधेसी मोर्चाले पुरैका पुरै सकारात्मक ढङ्गले यसमा समर्थन देखाउनुपर्छ र प्रमुख प्रतिपक्ष पनि राष्ट्रिय दायित्व आफ्नो बुझ्छ, किनकि यसमा कतै विखण्डनको नारा दिने खालको चिज छैन। यो विखण्डन अब हुन्छ भन्ने नारा दिने एउटा कुनै बुदा छैन, त्यतिखेर विखण्डनको खुब नारा घन्काइयो नि, अहिले त्यो विखण्डनको नारा दिने कुनै ठाउँै छैन यो संशोधनमा। त्यो भएर उहाँहरूले सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ र यो संशोधन सबै पक्षले आफ्नो कोणबाट सकारात्मक ढङ्गले हेरिदिनुपर्छ र यो संशोधन पारित हुन्छ भन्ने विश्वास लिनुपर्छ। जस्तै अब हिजो दर्ता भएको जुन संशोधन प्रस्ताव छ यो कसरी अगाडि बढ्छ र सरकारले के सोचेको छ, कहिलेसम्म यसलाई अनुमोदन गर्न खोजेको छ? हामी यसलाई सँगसँगै लान खोजेका छौँ। एउटा निर्वाचन हामीले स्थानीय तहको निर्वाचन घोषणा गरिसकेका हो र निर्वाचनको वातावरण बनाउनका लागि यो संशोधन दर्ता गराइएको हो। पहिले पनि त्यही गरेका थियौँ र एउटा तीव्र बहसबाट केही विषयलाई हामीले परिमार्जित गरेर अहिले ल्याएको हो र यसमा मधेसी मोर्चासँग सहकार्य भएर यो आएको हो र यसलाई पारित जसरी मैले भने नि पहिलेकै उत्तरमा मैले दिइहालेँ जो कि जति पोजिटिभ यसलाई मधेसी मोर्चाले हेर्छ जसरी हामीलाई आश्वास पारेको हो जो कि हामी निर्वाचनमा आउँछौँ, उहाँहरूले निर्वाचनमा आउने पुरै एउटा आधार देखाइदिनुभयो भने यो संशोधन छिट्टै पारित हुनतिर जान्छ। छिट्टै भनेको निर्वाचनभन्दा कति अगाडि? निर्वाचनभन्दा अगाडि हुनसक्छ यदि उहाँहरूले पोजिटिभ ढङ्गले यसमा धेरै तानातानको स्थिति बनाउनु भएन भने होइन यो ठिक छ यसमा केही यताउति मिलाउनुपर्छ भन्नेतिर मात्रै छलफलको कोणले पोजिटिभ ढङ्गले आयो भने हामी निर्वाचनमा भाग लिने उहाँहरूले पुरै क्रियाकलाप देखाउनु भयो भने उता प्रमुख प्रतिपक्षलाई कतै खेल्ने ठाउँ पनि हुँदैन र राष्ट्रप्रति जवाबदेही ढङ्गले प्रमुख प्रतिपक्ष पनि आउँछ र निर्वाचनभन्दा पहिले यो पारित भएर जान्छ। यो एउटा विकल्प हो। यदि उहाँहरूले यसलाई स्वीकार्नु भएन, यसमा केही थपगड गर्नुपर्ने भयो भन्नुभयो भने मधेसको चुनावको के हुन्छ? यसलाई हामीले त स्वीकार्नु हुँदैन भन्नेतिर उहाँहरूले भनेकै होइन। पहिलो त यो ठिक हो, कतै उहाँहरूको समस्या होला, एकादश समस्या होला, तर त्यो छलफलकै क्रममा टुङ्ग्याउँछु भन्नेतिर, भोटिङकै क्रममा टुङ्ग्याउँछु भन्नेतिर उहाँहरूको भोइस आएको र यो कुरा निर्वाचनमा भाग लिँदैनौँ भन्नेतिर उहाँहरूले अहिले बोल्नुभएको छैन। एकाध दिनको विषयमा भन्छु, यो दर्ता भइसकेपछिको कस्तो छ प्रतिक्रिया, हामी निर्वाचनमा भाग लिँदैनौँ भनेर छ भने त्यो त्यसपछिको उहाँहरूको फेरि एउटा बैमानी हुन्छ, राष्ट्रप्रति जवाबदेही हुँदैन, मधेसी जनताप्रति पनि जवाबदेही होइन भन्नेतिर मेसेज जान्छ। मैले पहिले पनि भन्ने गरेका छौँ, उहाँहरूले यसलाई यसमा स्वामित्व लिन चाहनु भएन भने मधेसी जनतामा पनि उहाँहरूप्रति नकारात्मक दृष्टिकोण बन्छ। यो पारित हुन्छ हुँदैन भन्ने सुनिश्चितता पनि त्यही हुन्छ। उहाँहरूले जति यसलाई बखेडाको रूपमा लिनुभयो भने यसलाई ओहियात भन्नेतिर गयो भने
त्यसले मधेसी जनतामा नकारात्मक छाप पार्छ र जति यसप्रति पोजिटिभ धारणा बनायो भने त्यति पारित हुने सम्भावना छिटै हुन्छ र त्यस हिसाबले हामीले सोचेकै छैनौँ कि उहाँहरू यसलाई पोजिटिभ ढङ्गले लिनुहुन्न, नेगेटिभ कोणले लिनुहुन्छ भन्नेतिर हामी सोचेकै होइनौँ। यदि नेगेटिभ कोणले लियो भने त्यसपछि पनि हामीले एउटा मतलब निर्वाचनको वातावरण बनाउनेतिर यो सरकारको कसरत हुन्छ र निर्वाचनको वातावरण बनाउनेतिर विभिन्न उपायहरू अवलम्बन गर्छ। विभिन्न उपाय भनेको त्यसमा जो जो पक्ष सहमत अधिकतम पक्षलाई हामीले सहमत गराउँछौँ। मधेसी मोर्चाभित्र पनि हामी देख्छौँ सब एक ढिक्का छैन, त्यसभित्र पनि आफ्नो बुझाइहरू छ। कतिको बुझाइ छ निर्वाचनमा भाग लिनै पर्छ, कति एउटा उग्र ढङ्गले आउँछ जो निर्वाचनमा हामी जाँदै जाँदैनौँ, त्यस्ता पक्षहरू पनि छन् एक आधवटा। हामी जति पक्ष सहमत हुने हुन्छ निर्वाचनमा भाग लिने त्यो सबैलाई समेटेर अगाडि बढ्छ र निर्वाचनमा जान्छ। उहाँहरूले यदि संशोधन प्रस्ताव पारित गराउनेतिर सकारात्मक ढङ्गले सोच्नुभयो भने मधेसको चुनाव वैशाख 31 वा अर्को मितिमा? उहाँहरू पोजिटिभ ढङ्गले आउनु भने के मिलाउँदा यताउति अर्को चरणमा पनि हुनसक्छ। उहाँहरू हामी निर्वाचनमा आउँदैछौँ भने सन्देश दियो भने हामीलाई अलिक समय यताउति गरिदिनुपर्छ, हामीलाई थोरै तयारी यताउति त्यो सङ्ख्याका एक आधवटा जिल्लामा केही मिलाउनेतिर गरिदिनुपर्छ भन्नेतिर छ उहाँहरूको। यदि त्यो गर्नलाई थोर बहुत एक दुई हप्ता समय लिन्छ भने दोस्रो चरण पनि गर्न सकिन्छ। मधेसको हकमा मात्र? मधेसको हकमा होइन, कुनै पहाडको जिल्लामा पनि हुनसक्छ त्यो दोस्रो चरण। मतलब पुरै चुनाव केही दिनका लागि पछाडि सार्ने सम्भावना के हुन्छ? पुरै चुनावै अब त्यो राष्ट्रिय सहमतिमा त्यो भर पर्छ। एउटा निर्वाचन मिति घोषणा भइसकेछ, अब तपाईँको यसलाई पुरैका सार्नलाई तपाईँको यो सहमति पुरै सहमति भई राष्ट्रिय सहमति भयो भने त्यो हुन पनि सक्छ। यदि त्यो भएन भने एक चरणको चुनाव गरेर जहाँ समस्या छ अर्को चरणमा गराउने सोच बन्छ सरकार। मन्त्रीज्यू, अब जस्तै म फेरि एकचोटि यो संशोधन प्रस्तावको कुरा गर्न खोजेको, तपाईँहरूले दर्ता गराएको प्रस्ताव पारित गराउनका लागि सरकारले अब गर्छ कि राजनीतिक संवाद अथवा संसदीयको प्रक्रिया होइन, सरकारको तर्फबाट गर्ने काम यो हुन् भनेर चाहिँ कसरी जान्छ? अब मुख्य त यो संवादबाट नै यो आएको छ, धेरै ठुलो बहसबाट नै आएको छ अहिलेको संशोधन। जो हामी पहिलेचोटि संशोधन जो दर्ता गरेर त्यसलाई फिर्ता गरेर अहिले जो परिमार्जित गरेर दोस्रो संशोधन नै यो हो र यसलाई जो हामीले दर्ता गराएको छ यो धेरै संवादबाट आएको छ, कम मेहनतले आएको छैन। यो धेरै विषयवस्तुहरू तपाईँको मिलाएर आएको छ र अहिले पनि यसलाई पारित गराउन धेरै संवादहरू हुन्छ र जति जटिल परिस्थिति आउँछ सबैलाई एउटा ह्यान्डलिङ गरेर यो सरकारको नेतृत्व सामान्य प्रधानमन्त्रीले यसलाई ट्याकल गरेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ र परिस्थिति हाम्रो सामु संवादले नै अहिलेसम्म हामी यहाँ टेकेका छौँ। गणतन्त्र घोषणादेखि संविधान सभाको चुनावदेखि हरेक विषय हामी जो राष्ट्रिय इस्युका विषयहरूमा हामीले संवादद्वारा नै गरिएको हो, कुनै सङ्घर्षको माध्यमबाट अहिलेको जो हामी शान्ति प्रक्रियामा जति गरेका छौँ त्यो संवादको माध्यमबाट भएको छ, चाहे सेना समायोजनका विषय हुन् यावत राष्ट्रिय इस्युहरूमा हामी संवादद्वारा टुङ्ग्याउने गरेका छौँ। धेरै जटिल परिस्थितिबाट पनि हामी गुज्रियौँ, संविधान जारी गर्दा होस् या धेरै राष्ट्रिय इस्युहरूमा हामीले संवादद्वारा नै टुङ्गो लगाएको हुनाले अहिले पनि हामी संवादद्वारा टुङ्गो लगाउँछौँ भन्ने विश्वास छ। यो सरकारको नेतृत्वको पनि यो सरकारको पनि एउटा विश्वास छ हामी संवादद्वारा यो सबै समस्याको हल निकाल्न सक्छौँ भन्नेतिर छ। जस्तै अब यहाँ मन्त्री परिषदको बैठकमा बसिरहनु भएको छ, मलाई लाग्छ त्यसमा सुरक्षाको अवस्था, चुनावको सुरक्षा कस्तो छ भन्ने विषयमा संवाद भइरहेको छ होला। मधेसी मोर्चाले उठाएको राजनीतिक मागहरू, संविधानको स्वीकार्यता बढाउने विषयमा सरकारको चिन्ता सिरियसली देखिन्छ, तर सँगसँगै एउटा फोर्स छ विप्लव माओवादी र अर्को चाहिँ तराईमा सिके राउत, यी दुईवटा प्रवृत्तिले पनि चुनावलाई चाहिँ स्वीकारे जस्तो देखिँदैन। त्यो विषय सरकारको चुनाव गराउने रणनीतिका लागि चिन्ताको विषय हो कि होइन आजको स्थितिमा? अथेरो राष्ट्रिय इस्युमा यस्ता प्रवृत्तिहरू आउनु थोरै चिन्ताको विषय हुन्छ, तर मलाई लाग्छ यो प्रवृत्तिहरू हावी छैन। यहाँले कसरी हेर्नुहुन्छ, समाज जनताको यो मनोविज्ञान छैन। उहाँ जो लाइनले सिके या विप्लव जुन लाइनले गएको छ त्यो जनताको मनोविज्ञान त्यो होइन। जनताको मनोविज्ञान अहिले रियल पाउनु भने के छ भने जनजीविकाको समस्या कति छिटो पुरा भइदिए हुन्थ्यो र बेरोजगारी समस्या कति छिटो सम्बोधन भइदिए हुन्थ्यो,
विकासको समस्या कति छिटो भइदियो हुन्थ्यो त्यतातिर जनताको मनोविज्ञान छ, उहाँहरू उल्टो गरिराख्नु भएको छ। उहाँहरूले अलगै देश मधेसी जनताको हिस्सामा जानुस्, दलित बस्तीमा जानुस्, धेरै ठुलो मेजोरिटीमा जानुस्, त्यस्तो जनताले खोजेको छैन। खोजेको छ कसले? जो युवाहरू यहाँ अलि आउँछ, काठमाडौँ आउँछ, एउटै अनुहार, एउटै तबकाको मेजोरिटीहरूको सबै निकायमा जो दबदबा देख्छ, त्यसले चिडाएर त्यहाँ अलि आवेशमा आएको, ईर्ष्यामा, मतलब आवेगमा आउने युवाहरू मात्रै त्यसरी गर्यो। तपाईँको जनताको मेजोरिटीले त्यो चाहेकै होइन। उता विप्लवको पनि यसरी हेर्नुभयो भने ऊ युद्ध गर्ने होइन, बन्दुक उठाउने, त्यस्तो मतलब यो जो बेरोजगार युवाहरूमा एउटा त्यसरी आउँछ त्यो आक्रोश, के गर्ने त यो आवेगमा आएको हो अहिले। तर जनताको के छ भने तपाईँको कति छिटो यो विकासको समस्या पुरा भइदियो हुन्थ्यो, कति जनजीविकाको छिटो मतलब हल भइदियो हुन्थ्यो, जनताको मनोविज्ञान त्यतातिर छ। त्यसलाई कसरी क्याच गर्ने यो सरकारको दायित्व, सरकारको मुख्य योजना कि जनताको यो मनोविज्ञानलाई कसरी क्याच गर्ने त्यतातिर छ। कति छिटो जस्तो कि अहिले यसरी उज्यालो जहाँ हामी देखेका छौँ, लोड सेडिङ अन्त भएको छ, यो सबैलाई भित्रीबाट खुसी छ नि, जनताले खोजेको त्यो हो। अहिले जनजीविकाको समस्या कति छिटो हल भइदियो हुन्थ्यो त्यो छ, र त्यसलाई जसले क्याच गर्छ त्यो सफल, त्यो हावी हुन्छ। र मलाई लाग्छ यो सरकार त्यसलाई बल गरेको छ, त्यो मनोविज्ञानलाई क्याच गर्न खोजेको छ। र त्यो जुन मनोविज्ञान हामी देख्छौँ बेरोजगारी युवाहरू अलि आक्रोशमा आवेगमा आइरहेको छ, यसलाई हामी छिटोभन्दा छिटो कसरी क्याच गर्ने, बेरोजगारी समस्यालाई कति दिन प्रतिदिन हल गर्दै जाने, त्यतातिर उद्यत छ यो सरकारको क्रियाकलाप। र हाम्रो विकासको समस्यालाई कसरी हल गर्ने, त्यो भनेको निर्वाचन। निर्वाचन भयो भने हामी पुँजीगत खर्चको अवस्था दयनीय छ, हेर्नु पुँजीगतको अवस्था कम, खर्चको अवस्था कमजोर छ, यसलाई भने यसलाई बढाउनु भनेको मन्त्रीज्यू सोचको कुरा भयो। यदि उहाँहरूले चाहिँ चुनाव डिस्टर्ब गर्ने कोसिस गर्नुभयो, त्यो हैसियत राख्दैन उहाँहरू, त्यो हैसियत राख्दैन। तपाईँ मधेसमै जानुहोस्, त्यो हैसियत राख्दैन। अब पुरै एक ठाउँमा सभा राख्छ, युवाहरू जम्मा भएर तपाईँको त्यो बुथ बुथ चाहिँ विप्लव र सिके राउतको खेमाबाट चुनावमा कुनै थिरेट छैन, कुनै त्यो त त्यो हैसियत राखेकै छैन, त्यो चुनावी थोल्ने हैसियतै राखेको छैन, त्यो क्लियर बुझ्ने। एक आध ठाउँमा त्यस्तो गरिदिएला त त्यो हैसियत राखेको छैन, त्यो क्लियर बुझ्नु होला। विप्लवले र सिके राउतले चुनावी थोल्ने हैसियत राखेको छ, यो क्लियर बुझ्नु होला। यो यो जुन लाइनहरू छ नि, त्यो लाइन सरकारले आफ्नो शान्ति प्रक्रियाको योजना लाइन भएको भए त्यो अलिक थोरै प्रभावित बनाउँथ्यो, तर उहाँहरूको त्यो छँदै छैन। योजना नै फरक छ, एउटा चाहिँ पुरै अब शस्त्र युद्धमा जाने भन्नेतिर छ, एउटाको लाइन छ तपाईँको देशै अलग गर्ने, जबकि जनताको मनोविज्ञानै छैन त्यहाँ, होइन रियल भन्नु भने जनताको मनोविज्ञानै त्यहाँ छैन। हामी त त्यहाँ हरेक बस्तीमा जान्छौँ, एकाधी एउटा अलि ठेस लाग्यो, मवा त अलि पीडित छ त्यो, त्यस्तो नारा लगाइदिने, कुनैलाई यहाँ जो कुनै अफिसमा आयो कसैको काम भएन त्यसले त्यस्तो, यो त यो देशै अलग भयो हुन्थ्यो, उसको नारा सुन्न मन पराउने के होइन, यस्तो छ। यो प्रवृत्तिले तपाईँको यो प्रवृत्ति हावी हुन सक्दैन। एज अ होल हामीले यो मतलब जनताको मनोविज्ञानलाई क्याच गरेर गयो भने जनताको मनोविज्ञान अहिले चुनाव बनिसक्यो, तपाईँको पुरै आम सबै पार्टीको कार्यकर्तामा चुनावको मनोविज्ञान भइसकेको छ, र यसले जनताको मनोविज्ञानलाई बनाउँछ। र मुख्य चुनाव किन त विकासको सम्बोधन गर्न, पुँजीगत खर्चलाई बढाउन, पुँजीगत खर्च भने बेरोजगारी समस्या हल हुन्छ, कुल ग्रास उत्पादनमा तपाईँको वृद्धि हुन्छ, देशको आर्थिक वृद्धि हुन्छ। यही पछिल्लो हेर्नुभयो आर्थिक वृद्धि तपाईँको धेरै वर्ष त्यस्तो नभएको अहिले भयो भनेर आयो नि प्रक्षेपण, र त्यसले के सङ्केत गर्छ भने जनताको मनोविज्ञानलाई यसरी आर्थिक वृद्धितिर गयो भने बेरोजगारी पनि समस्या हल, कुल ग्राहक उत्पादनमा वृद्धि हुन्छ, र त्यसले धेरै जनताको मनोविज्ञानलाई छुने काम गर्छ। विकासको समस्यामा, बेरोजगारीको समस्यामा, जनजीविकाको समस्यामा धेरैतिर हस्तक्षेप, जति हस्तक्षेप वैज्ञानिक योजना बनाउन सक्छ, जो जनताको बस्तीको हरेक बस्तीको मनोविज्ञान छ त्यसलाई क्याच गर्न यो सरकारले पहल लियो, लिने जो योजना बनाएको छ निर्वाचन मार्फत, यदि त्यो भयो भने यी प्रवृत्तिहरू हावी हुन सक्दैन। यी प्रवृत्तिहरू कतिखेर मोल आउँछ, जब सरकार आफ्नो योजनामा, यो योजनामा जो मैले प्रस्तुत गरेँ त्यो योजनामा जनताको मनोविज्ञान पक्र्न चाहिँ अलिक कमजोर भयो भने त्यतिखेर थोरै मौल आउँछ, हावी हुन्छ र टाउको उठाउने काम गर्छ यी प्रवृत्तिहरू। त्यो भएर
अहिले हामी त्यो प्रवृत्तिबाट धेरै चिन्ताको विषय लिनुपर्ने हुने त्यो चाहिँ कतै प्रभाव पारिदिने खालको त्यो हैसियत राखेको छ। हुन्छ, व्यस्त समयका बिच पनि हामीसँग कुराकानी गर्ने समय निकाल्नुभयो, धन्यवाद। धन्यवाद।